ल ल ल बाट एकदम खतरा एन्ड डेन्जरस छ। हामी अहिले यो साक्थिखोरको झरना हेर्न लागिरहेको छौँ। हामी टन्नै ग्रुपसँग 6वटा बाइकमा हामी चढ्न आइरहेको छौँ। यहाँ लाइन लगाएर अहिले हामी खोलो यस्तो डेन्जर बाटो छ हेर्नु सक्नुहुन्छ। पौडखिलीमै खोला हेर्नुहोस्, यस्तो खोला हामी तर्दै गइरहेको छौँ। बाटो एकदम डेन्जरस छ यो ठाउँ, एडभेन्चरस छ। यी भाइहरू बाइक खतरा बाइक चलाइरहेको छन्, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरू। यही बाटो जाउँ, यही बाटो कुन बाटो यता गएको दुईवटा बाटो छ। मायाले बोलेको गुगुलाई के हो र पुरानो बाइक कुदा नि त्यसले बाटो खतरा एकदम जोगीपूर्ण भएकाले
हामीलाई एकदम स्लोली राइड गर्दै जानु पर्ने हुन्छ। यहाँ यत्रो खोला देख्नुभयो खोला यत्रो बढी मानु खोला तपाईँ कसरी तरिने खोला हामी अब यहाँबाट म जान्छु म खै गयो एउटा बाइक छिरिसक्यो हाम्रो अर्को बाइक छिरेको चिजमा छ अर्को बाइक पनि छिर्यो आयो केटाहरूले ल्यायो हिँड न यहाँबाट सिधै छौ खोले Riders be like, Oi, छिरायो अरे बल्ल बल्ल जानु छ टाढा धेरै टाढा यादव बोकेर आउन कहिले अब म फर्केर बिदाय पानीको माहौल छ बर्खामा जस्तो आकाशबाट पानी पर्ने सम्भावना अझै प्रबल देखिरहेका छौँ बाटोभरि पानी केटाहरू भिजेर नित्रुक्कै देख्नुहुन्छ बाइक केटाहरू भिजेर नित्रुक्कै भइसकेको छ नि अझै हाम्रो केटाहरू आउँदैछन् त्यता बाटो एकदम जोखिमपूर्ण छ केटाहरू स्कुटीमा आइरहेको छ केटाहरू एकदम गाह्रो छ बाटो खट्टाखुट्टी पानी ठुल्ठुलो पानी छ रामर दाजुलाई बडो आफत परेको छ हामी बुझिरहेका छौँ रामर दाजु केटी आउन एकदम गाह्रो भएको छ उहाँलाई उहाँ तपाईँ पनि स्कुटी ठेल्दै बल्ल आइपुग्नु भयो हाम्रो गन्तव्यसम्म तर हामी चाहिँ गन्तव्य आइपुगेका छैनौँ हाम्रो आज जस्तो बाटो अझै बाँकी छ हामी यहाँ 6वटा बाइकमा 12जना युवाहरू राइडरहरूसँग हिँडिरहेका छौँ हामीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू